नमस्ते। आज चाहिँ म यो एलबी लिङ यो राउटर बारेमा केही रिभ्यू गर्न गइरहेको छु। हाई गेन रहेको छ, 4 वटा एन्टेना रहेको छ। यो चाहिँ 5 डिभाइको हाई गेन एन्टेना रहेको छ। यसरी हाम्रो म्याक्सिमम युजर चाहिँ 64 वटा पनि यसमा हामी प्रयोग गर्न सक्छौँ। यो राम्रो रहेको छ। हामी यसलाई चाहिँ यो क्युआर कोड स्क्यान गरेर हामी आफ्नो मोबाइलमा यो यसको एप्स डाउनलोड गरेर पनि हामी यसलाई सहजै यसलाई प्रयोग गर्न सक्छौँ। राम्रो रहेको छ, एलबी लिङ रहेको छ। यो हेर्नुहोस्, राम्रो खालको रहेको छ। यसलाई आज म तपाईमा अनबक्सिङ गरेर देखाउँछु। यसरी खोल्नुहोस्। यसरी खोलिसकेपछि यसरी गराउनुहोस्। हेर्नुहोस्, यसरी खोलिसकेपछि यो चाहिँ हाम्रो म्यानुअल बुक रहेको छ। हामी कसरी प्रयोग गर्ने सबै यहाँ देखाएको छ। हामी यसलाई सेटअप गर्न चाहिँ पछाडि यो डिफल्ट पासवर्ड एडमिन रहेको छ अनि यसको आइपी चाहिँ 192.168.1 रहेको छ। यसको डिफल्ट पासवर्ड चाहिँ एडमिन रहेको छ। हामी यसलाई यसरी हामी प्रयोग गर्न सक्छौँ। यसरी 300 Mbps वायरलेस रहेको छ। यसलाई हामी चाहिँ अब यस्तो गराएर यसरी प्रयोग गर्न सक्छौँ। यसरी हाम्रो यो चाहिँ हाम्रो चार्जरमा जोड्छौँ। यसरी त्यहाँ जोडिसकेपछि हाम्रो कनेक्सन गर्न सक्छौँ। तर अहिले चाहिँ हाम्रो यता अरू कनेक्सन भइसकेको कारणले अहिले चाहिँ कनेक्सन हामी गर्दैनौँ। यसरी हाम्रो ल्यान्ड पोर्टमा राखेर यसलाई यहाँ जोडेर यो चाहिँ हामी यसरी हाम्रो यहाँ स्विच रहेको छ। यो स्विचमा चाहिँ हामी यसरी यहाँ स्विच रहेको छ। यसरी यो स्विचमा यसरी जोड्न सक्छौँ हामी। यसरी यो चाहिँ हाम्रो स्विच हो। यसरी स्विचमा जोड्न सक्छौँ। तर अहिले चाहिँ हाम्रो यहाँ यो प्लग चाहिँ खाली नभएको कारणले हामी चाहिँ अहिले यसलाई चाहिँ अनबक्सिङ मात्रै गऱ्यौँ। यसको चाहिँ कसरी प्रयोग गर्ने चाहिँ हामी यसलाई अर्को छुट्टै भिडियो बनाउनेछौँ। अन्य यस्तै भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। र तपाईँले राउटर मध्येमा चाहिँ तपाईँलाई कुन खालको राउटर प्रयोग गर्नुभएको छ, त्यहाँ केही समस्या छ भने कमेन्ट गर्नुहोला। हामी तपाईँको समस्या समाधान गर्ने बाटो हामी खोज्नेछौँ। र अन्य यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।